नमस्कार, ओपन न्यूजमा स्वागत छ। सुरु गरौँ हेडलाइन्सबाट। यौन दुर्व्यवहार लागेको प्रतिनिधि सभा सभामुख महराले दिए राजीनामा, तर छानबिन प्रक्रिया नसकिदासम्मका लागि मात्र उनको भनाई। सभामुख महरामाथि लागेको यौन दुर्व्यवहारको आरोपबारे छानबिन गर्न नेपाली कांग्रेसको माग। देशैभरि नवरात्रको पहल चहल। तेस्रो दिन नवदुर्गा भवानीको तेस्रो स्वरूप माता चन्द्रघण्टाको पूजा गरिँदै। वर्तमान सरकारले भय र त्रासको राज स्थापना गर्न खोजिरहेको कांग्रेस नेता रिजालको आरोप। र भारतमा आएको बाढीको चपेटमा परि मृतकको संख्या 1। अब समाचार विस्तारमा। यौन दुर्व्यवहारको आरोप लागेको सभामुख कृष्णबहादुर महराले राजीनामा दिएका छन्। उनले उपसभामुख समक्ष राजीनामा पत्र बुझाएका हुन्। आफूमाथि लागेको आरोपबारे सत्य तथ्य छानबिनका लागि अनुसन्धानका सहज होस् भनेर नैतिकताका आधारमा राजीनामा दिएको महराले बताएका छन्। तर राजीनामा पत्रमा छानबिन प्रक्रिया नसकिदासम्मका लागि भन्ने शब्द प्रयोग गरेका छन्। महराले सभामुख पदबाट मात्र राजीनामा दिएको उनका प्रेस सल्लाहकार दिल्ली मल्लले बताए। महरामाथि संसद सचिवालयकै महिला कर्मचारीले यौन दुर्व्यवहारको आरोप लगाएकी छन्। महराले भने आरोप अस्वीकार गर्दै आएका छन्। यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुख कृष्णबहादुर महरालाई तत्काल सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन आग्रह गरेको थियो। नेकपाको मंगलबार बिहान बसेको सचिवालयको आकस्मिक बैठकले संसद सचिवालयका कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेका सभामुख महरालाई प्रतिनिधि सभाका सभामुख र सांसद दुवै पदबाट तत्काल राजीनामा दिन आग्रह गर्ने निर्णयको हो। सभामुख महराले सभामुख तथा प्रतिनिधि सभा सदस्य दुवै पदबाट राजीनामा दिएर सो घटनाको छानबिन प्रक्रियालाई सघ्याउनु पर्दछ भन्ने निर्णय गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले सभामुख महराको नैतिक आचरणको सम्बन्धमा सञ्चार माध्यमहरूमा आएका समाचारहरूप्रति हाम्रो पार्टीको ध्यान आकर्षण भएको पनि जनाएको छ। सभामुख कृष्णबहादुर महराको नैतिक आचरणका सम्बन्धमा सञ्चार माध्यमहरूमा आएका समाचारहरूप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। केन्द्रीय सचिवालयको आज सम्पन्न बैठकले सभामुख कृष्णबहादुर महराले सभामुख तथा प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्दछ भन्ने निर्णय गरेको छ। सभामुख महरामाथि सोमबार बेलुका संसद सचिवालयकै महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो। नेकपाको दाङ क्षेत्र नम्बर 3बाट सभामुख महरा प्रतिनिधि सभा निर्वाचित हुनुभएको थियो। सभामुख महराले पटक पटक मन्त्री तथा उपप्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न सक्नुभएको छ। नेपाली कांग्रेसले सभामुख कृष्णबहादुर महरामाथि लागेको यौन दुर्व्यवहारको आरोपबारे छानबिन गर्न माग गरेको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सभामुख कृष्णबहादुर महराले महिला कर्मचारीमाथि रेप गरेको गम्भीर आरोप लागेको उल्लेख गर्दै त्यसको निष्पक्ष छानबिन गर्न सरकारसँग माग गर्नुभएको हो। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस विषयमा छानबिन गरेर तत्काल निर्णय लिनुपर्ने पनि स्पष्ट पार्नुभयो। सभामुख महरामाथि आइतबार साँझ संसद सचिवालयकै महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाएको थियो। आरोप लागेको छ। त्यो आरोपको बारेमा हुन त्यो आरोप मात्रै होला, त्यसको माथि छानबिन गरेर हामीले एउटा निर्णय गर्नुपर्छ। निष्पक्ष किसिमले छानबिन होस्। उहाँको रेपको जुन चार्ज उहाँको माथि लागेको छ, सभामुखको यो अत्यन्त गम्भीर मुद्दा हो। यसमा चाहिँ निष्पक्ष छानबिन भएर र अर्को कुरो यो निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ। 3 जना पत्रकारहरू जो निस्किया छन् त्यसको लागि नेपाली कांग्रेसले पनि पहल गर्छ। तपाईहरु पनि आफ्नो ठाउँबाट पहल गर्नुहोला। निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ। यो मिडियालाई नियन्त्रण गर्ने नीति जुन देखिएको छ अत्यन्त गम्भीर
पत्रकारिता जगत स्वतन्त्र हुनुपर्छ। कुनै पनि राष्ट्रमा महामन्त्री कोइरालाले रेडियो नेपालका 3 जना पत्रकारलाई समाचार सरकारले निष्कासन गरेकोमा आपत्ति जनाउँदै तत्काल पुनः बहाली गर्न पनि आग्रह गर्नुभयो। उहाँले सरकारले पत्रकारहरूमाथि नियन्त्रण हुने गरी कानुन बनाउन खोजेको दाबी गर्दै सह्य नहुने चेतावनी पनि दिनुभयो। नवरात्रको तेस्रो दिन मङ्गलबार नवदुर्गा भवानीको तेस्रो स्वरूप चन्द्रघण्टा भगवतीको पूजा गरिँदैछ। चन्द्रघण्टाको आराधना गर्नाले सबै प्रकारको दुःख कष्ट नाश हुने र सबै प्रकारको बाधा हट्ने धार्मिक तथा शास्त्रीय मान्यता रहेको छ। माता चन्द्रघण्टालाई श्रद्धा भक्तिले गरिएको सबै प्रकारको पूजा फलफुल पकवान एवं रातो रङको पुष्पहरू प्रिय छन्। माता चन्द्रघण्टालाई विशेष गरी दुधको परिकार चढाइन्छ। चन्द्रघण्टालाई वैज्ञानिक दृष्टिले सम्पूर्ण ध्वनि शक्तिको स्वरूप मानिन्छ। शास्त्रमा वर्णन गरिए अनुसार मस्तकमा घण्टीको आकार जस्तै अर्धचन्द्र धारणा गरेकी हुनाले चन्द्रघण्टा नाम रहन गएको हो। कलस्थापना गरेसँगै नवदुर्गाको 9वटा रूपको पूजा गर्ने परम्परा रहेको छ। नवरात्रको 9 दिन पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने परम्परा रहिआएको छ। दशैंको तेस्रो दिन आज देशैभरि नवदुर्गाको मन्दिर तथा शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। अब समाचारमा व्यावसायिक विश्रामपछि वर्तमान सरकारले भय र त्रासको राज स्थापना गर्न खोजिरहेको काङ्ग्रेस नेता रिजालको आरोप। चालु आर्थिक वर्षभित्रै किसानका लागि पनि निर्वित भरणको व्यवस्था गरिने सरकारको तयारी र नेपाली काङ्ग्रेसको चियापान कार्यक्रम कोजाग्रत पूर्णिमामा गर्ने तयारी। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिलेन्द्र रिजालले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले भय र त्रासको राज स्थापना गर्न खोजिरहेको आरोप लगाउनु भएको छ। तनहुँमा आफूमाथि ढुङ्गामुढा गरेबाट वर्तमान सरकारले मुलुकमा भय र त्रासको राज स्थापना गर्न खोजिरहेको पुष्टि भएको दाबी समेत गर्नुभयो। मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले प्रधानमन्त्री केपी ओलीले अन्य पार्टीमाथि बागजै झम्टन तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सिंहजै गर्जन पार्टीका कार्यकर्ताहरूलाई निर्देशन दिएर कम्युनिस्ट पार्टी बाहेकका अन्य राजनीतिक दलहरूको गतिविधिमा प्रतिबन्ध लगाउन सुनियोजित षड्यन्त्र गरिरहेको दाबी पनि गर्नुभयो। जम्चिने हो भने प्रधानमन्त्रीले प्रायोजित रूपमा के भन्दाखेरि उहाँका कार्यकर्तालाई निर्देशन बाघ जसरी सञ्चालन गर्न पाइँदैन। एउटा मात्रै राजनीतिक पार्टीले काम गर्न पाउने व्यवस्था नेपाल प्रेस युनियन काठमाडौँ शाखालाई कार्यक्रम गरेर अनि यो उनको भनाइबाट स्पष्ट छ। हिजो अरिङ्गाल भन्ने प्रधानमन्त्री आज के भन्नुहुन्छ, बाघ जसरी झम्टिन्छ भन्नुभएको छ। बाघ जसरी झम्टिने हिजोका मानिस झम्टिने होइन, उहाँ बाघ जसरी काङ्ग्रेस पार्टी झम्टिने हो। बाघ जसरी लोकतन्त्रवादीमाथि झम्टिने हो भने प्रधानमन्त्रीले प्रायोजित रूपमा के भन्दाखेरि उहाँका कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अर्को अध्यक्ष त्यो पार्टीको अर्को अध्यक्ष के भन्छ, हामी स्याल होइनौँ, सिंह हौ, सिंहसँग लड्नेहरूले त्यही। काङ्ग्रेस नेता रिजालले नागरिकलाई भयभीत बनाएर सरकारले मुलुकमा अन्य लोकतान्त्रिक राजनीतिक दलहरूलाई गतिविधि गर्न नदिने योजना बनाइरहेको उल्लेख गर्दै सह्य नहुने चेतावनी पनि दिनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकमा प्रतिगमन ल्याउने खोज्ने कुनै पनि खालको हरकत सफल नहुने दाबी गर्नुभएको छ। समाजवादी पार्टी नेपाल सङ्घीय परिषदका अध्यक्ष समेत रहनुभएका भट्टराईले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने प्रयास गरी सह्य नहुने चेतावनी पनि दिनुभयो। दशैंको अवसर पारेर गोर्खा पत्रकार मञ्चले मङ्गलबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान-प्रदान कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले मुलुकमा उन्नत लोकतान्त्रिकरणको बाटोमा अघि बढाउन सञ्चार माध्यमहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। युवा उद्दर्शन युवा पार्टीको नाममा पछाडि फर्कन सक्दैन, कसैले पनि त्यस्तो
यस्तै प्रतिनिधि सभाका सदस्य लोकतन्त्र भनेको एउटा चाहिँ प्रक्रिया हो, एउटा विधि र पद्धति हो र यो निरन्तर विकसित हुँदै जान्छ। त्यसैले लोकतन्त्रीकरणलाई अझ उन्नत लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। यो त्यो कुनै पनि प्रकारको निरङ्कुशता युवा बहानामा युवा दर्शन युवा पार्टीको नाउँमा यो पछाडि फर्कन सक्दैन। कसैले पनि त्यस्तो प्रतिगमनको सपना देख्छ र हामी आफूले जानेर नजानेर प्राप्त उपलब्धिलाई गुमाएर यसलाई पछाडि फर्काउने हरकत गर्छौँ भने त्यो सही हुँदैन। र फेरि लोकतन्त्र भनेको यो कहिले पनि पूर्ण हुँदैन, यसलाई पूर्णता दिँदै जानुपर्छ। त्यसले यसलाई बढीभन्दा बढी समावेशी बनाउने, बढीभन्दा बढी सहभागी। पूर्व प्रधानमन्त्री भट्टराईले न्यायपालिका कार्यपालिका र व्यवस्थापकीयलाई सच्याएर अघि बढाउने परिकल्पना साथ सञ्चार क्षेत्रलाई मुलुकको चौथो अङ्गको रूपमा लिएको उल्लेख गर्दै सञ्चार माध्यमले सोही अनुसारको भूमिका निर्वाह गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। सरकारले चालु आर्थिक वर्षभित्रै किसानलाई पनि निर्वित भरणको व्यवस्था गर्ने तयारी गरेको छ। कृषि तथा पशुपक्षी किसान मन्त्री चक्रपाणी खनालले किसानलाई निर्वित भरणको व्यवस्था गर्न परिचय पत्र वितरणको काम तत्काल सुरु गर्न लागेको पनि जानकारी समेत दिनुभयो। राष्ट्रिय किसान आयोगले मङ्गलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले किसानलाई परिचय पत्र वितरण गरेपछि नियमावली बनाएर निर्वित भरणको दिने योजना रहेको पनि स्पष्ट पार्नुभयो। त्यसका लागि बजेटका व्यवस्था गर्न अर्थ मन्त्रालयका प्रस्ताव लागिएको मन्त्री खनालको भनाइ छ। हामीले खाद्य सम्प्रभुता ऐन पास गर्दा त्यसमा दुईटा कुरा छ, यहाँहरूले ख्याल गर्नु। त्यहाँ के भनिएको छ भने किसानको वर्गीकरण गरी पहिचान कायम गर्ने, किसानलाई वर्गीकरण गर्ने, त्यसको आधारमा परिचय पत्र वितरण गर्ने र पछि परिचय पत्रको आधारमा उनीहरूलाई निवृत्तिकरण अथवा योगदानमा आधारित निवृत्तिकरणको व्यवस्था गर्ने भनेर राखिएको छ। योजनाबद्ध ढङ्गले हामीले त्यो राखेका हौँ। अब हामी नियमावली त्यसको आधारमा बनाउँछौँ। मन्त्री खनालले किसानलाई परिचय पत्र वितरणका लागि आवश्यक बजेटको व्यवस्था गरिएको पनि स्पष्ट पार्नुभयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नागरिकको अपेक्षा अनुसार शान्ति सुरक्षाको उचित व्यवस्था गर्न मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। प्रहरी महानिरीक्षक खनालले प्रहरीहरूले आफ्नो काम गर्ने शैलीमा सुधार गर्दै अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। मङ्गलबार महाराजगञ्जमा अत्याधुनिक शैलीमा निर्माण गरिएको महानगरीय प्रहरी वृत्त भवनको उद्घाटन गर्दै उहाँले भवनको उद्घाटनसँगै त्यसबाट प्रवाह हुने सेवा पनि सुन्दर हुनुपर्ने आफूले अपेक्षा गरेको पनि बताउनुभयो। प्रहरी महानिरीक्षक खनालले प्रहरले न्याय सम्पादनको कामलाई प्रभावकारी बनाउँदै लैजाने गरी प्रहरी भवन निर्माण कार्यालयलाई पनि अत्याधुनिक बनाउँदै लगेको पनि स्मरण गराउनुभयो। सँगसँगै म त यहीँको बासिन्दा पनि भएको हाल यो भवनले अब गर्ने अब प्रदान गर्ने र उसले पाएको दायित्वमा अत्यन्तै सुन्दरता हुन जरुरी छ। अब कुनै पनि यहाँ त मैले झन् तत्कालै सुन्ने गर्छु, जसरी हेमबहादुर सिंहज्यू पूर्व प्रहरी महानिरीक्षकले सुन्नुहुन्छ, समुदायहरूमा उहाँले जोडिनु भएको छ, ध्रुव सर जोडिनु भएको छ। मैले झन् यो उद्घाटन गरिराख्दा त्यो खालको अपेक्षा गर्नु पनि स्वाभाविक हो कि यो अफिसबाट कसैले अन्याय भएन, कि यो अफिसबाट जानासाथ मेरा समस्याहरू सुल्झिन्छ, अथवा यो अफिसबाट महानगरीय प्रहरी वृत्त चक्रपथमा पुग्दा महाराजमा पुग्दा आफ्नो अधिकारमा नपरेका कुनै त्यस्ता विषय मुद्दाहरू छन् भने पनि सहजीकरण गरिदिन्छन् भन्ने सुन्न म लालायत छु। लालायत मात्र होइन, त्यो अपेक्षा पनि हो। मलाई लाग्छ त्यसको अर्को विकल्प पनि छ, किनकि संगठनले अब पछाडि जान सक्दैन। हिजो भएका सुधार सो भवनमा अत्याधुनिक लिफ्टको पनि व्यवस्था गरिएको छ। डिएफआइडी नेपालको आर्थिक सहयोगमा निर्माण गरिएको सो भवनको लागत 11 करोड रहेको छ। प्रहरी महानिरीक्षक खनालले अत्याधुनिक सो भवन निर्माणसँगै त्यसले प्रवाह गर्ने सेवा पनि आधुनिक हुने विश्वास व्यक्त गर्नुभयो।
नेपाली काङ्ग्रेसले असोज 26 गते कोजाग्रत पूर्णिमाको दिन चियापान कार्यक्रम गर्ने भएको छ। मङ्गलबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले बीपी कोइरालाले सुरु गरेको कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको बताए। 26 गते केन्द्रीय कार्यालय सानेपा सहित उपत्यका बाहेकका 74वटै जिल्लामा चियापान कार्यक्रम आयोजना गरिने उनको भनाइ छ। दशैं तिहार तथा नेपाल सम्मत अवसरमा सद्भाव आदान प्रदानका लागि कार्यक्रम राखिएको प्रवक्ता शर्माले जानकारी दिए। साथै काङ्ग्रेसले नजिकेका सबै पर्वको शुभकामना दिएका छन्। अब समाचारमा पूर्ण व्यावसायिक विश्रामपछि भारतमा आएको बाढीको चपेटमा परी मृतकको संख्या 140 पुग्यो र चीनद्वारा जनवादी गणतन्त्रको चीन स्थापनाको 70औं वर्ष मनाउँदै। विश्रामपछि समाचारमा पूर्ण स्वागत छ। अब बाँकी प्रसङ्ग। दैलेखको खाँडा चक्र नगरपालिका 5 बिहानी खोलामा आज बिहान डोजर पल्टिँदा सहचालकको मृत्यु भएको छ। मृत्यु हुनेमा दैलेख ठाटीकादका भरतबहादुर शाहीको मृत्यु भएको प्रहरले जनाएको छ। कर्णाली राजमार्ग खुलाउन जाँदा डोजर पल्टिएको थियो। पर्सामा प्रहरले स्रोत नखुलेको रकमसहित 2 जनालाई पक्राउ गरेको छ। प्रहरले वीरगञ्ज महानगरपालिका 4 नारायणी अस्पताल अगाडि सडकबाट वडा नम्बर 16 का 45 वर्षीय आवास अली र उनका छोरा 22 वर्षीय अस्ताक आलमलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट स्रोत नखुलेको 12,04,500 रुपैयाँ बरामद भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सडकमा चेक जाँचका क्रममा ना 49 प 6824 नम्बरको मोटरसाइकलमा आएका आवास र ना 57 प 306 नम्बरको मोटरसाइकलमा आएका आस्ताकलाई नियन्त्रणमा लिएको प्रहरले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पूर्वी क्षेत्रमा मनसुनी वर्षाका कारण मृत्यु हुनेको संख्या झन्डै 140 पुगेको छ। बिहार राज्यको राजधानी पटनाका विद्यालय र अस्पतालहरूका साथै सडक जलामय भएको छ। 4 दिनभित्रमा उत्तर प्रदेशमा 111 जना र बिहारमा 28 जनाको ज्यान गएको सरकारी अधिकारीहरूले बताएका छन्। जेलभित्र बाढी पसेका कारण उत्तर प्रदेशको बलिया जिल्ला स्थित कारागारमा रहेका 900 कैदी बन्दीलाई अन्यत्र स्थानान्तरण गर्नु परेको छ। करिब 20 लाख जनसङ्ख्या रहेको पटनामा मानिसहरूलाई अस्थायी ढुङ्गाको सहायताबाट उद्धार गरिएको छ। वर्षा रोकिए पनि सहरको अधिकांश भूभाग डुबानमा छ। विद्यालय र पसलहरू सबै बन्द अवस्थामा छन्। जनवादी गणतन्त्र चीन स्थापनाको 70औं वर्ष पुगेको अवसरमा चीनमा विभिन्न कार्यक्रमहरू आयोजना भइरहेको छन्। रक्ततापूर्ण गृहयुद्धमा कम्युनिस्ट शक्ति विजय भएपछि सन् 1949 अक्टोबर 1 तारिखमा माओ त्सेङले जनवादी गणतन्त्र चीन गठनको घोषणा गरेका थिए। त्यस्ता आधुनिक चीनले असाधारण गतिले विकास गरेको छ। चीनको राजधानी बेइजिङमा हालसम्मकै विशाल सैन्य परेड भइरहेको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। यौन दुर्व्यवहार आरोप लागेको प्रतिनिधि सभामुख महराले दिए राजीनामा, तर छानबिन प्रक्रिया नसकिदासम्मका लागि मात्र उनको भनाई। सभामुख महरामाथि लागेको यौन दुर्व्यवहारको आरोपबारे छानबिन गर्न नेपाली काङ्ग्रेसको माग। देशैभरि नवरात्रको चहल पहल। तेस्रो दिन नवदुर्गा भवानीको तेस्रो स्वरूप माता चन्द्रघण्टाको पूजा गरिँदै। वर्तमान सरकारले भय र त्रासको राज्य स्थापना गर्न खोजिरहेको काङ्ग्रेस नेता रिजालको आरोप। र भारतमा आएको बाढीको चपेटमा परी मृतकको संख्या 140 पुग्यो। हवस् त अपन न्युज अहिलेलाई यति नै। पल पल खबर तेज नजर हेर्दै रहनुहोला अपन टेलिभिजन। नमस्कार।